पहिलो नेपाली गायक सेतुराम श्रेष्ठ, बुबा कृष्णधर र माता हरिदेवीका तीन सन्तान मध्ये कान्छा थिए। सेतुराम विक्रम सम्बत 1948 उनको जन्म काठमाडौँको असन कमलाक्षीमा भएको थियो। उनको घर परिवार नै संगीतमय थियो। बाल्यकालदेखि नै उनको रुचि संगीततिर मात्रै गयो। भनिन्छ सेतुराम 8-9 वर्षकै उमेरमा काठमाडौँ उपत्यकाको जुनसुकै कार्यक्रममा पनि गीत गाउन पुग्थे। उनले गाएको प्रसिद्ध गीत प्रसिद्ध नेवारी गीत राजामती 1908 भारतको कलकत्ता गई सो गीत रेकर्ड गरिएको थियो। ग्रामोफोन डिस्कको प्रयोग गरेर रेकर्ड गरिएको सो गीत पहिलो नेपाली रेकर्डेड गीत बन्न सफल बन्यो र पहिलो नेपाली गीत रेकर्ड गराउने गायक बने सेतुराम। नाम जस्तै सेतु र खाइलाग्दो जिउज्यान र नाच्ने गाउने भएकाले उनलाई धेरै युवतीहरूले मन पराउँथे। त्यसै मध्ये उनले चारवटीसँग चाहिँ औपचारिक रूपमा लगन गाँठो बाँधे। गीत गाउँदा गाउँदै सेतुराम 81 बिरामी भए। उनको जिब्रोमा घाउ पनि भएको थियो। यिनै बिरामीका कारण उनी धेरै थला पनि परे। विक्रम सम्बत 1998 भने उनको स्वर्गारोहण भयो। नेपाली सङ्गीतको विकासको निम्ति उनले गरेको यो योगदान हामी कहिल्यै भुल्नु हुँदैन।